नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफिरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत आजदेखि उम्मेदवारी दिने क्रम सुरु। गठबन्धन लगायतका दलहरूले भोलि मात्रै मनोनयन दर्ता गर्दै। कांग्रेस र जसपाद्वारा चुनावी घोषणापत्र जारी। भ्यू टावर नबनाउने र आफन्तलाई नियुक्ति नदिने कांग्रेसको प्रतिज्ञा। कैलालीको कैलाली गाउँपालिका 7 विपतपुर मुक्त कमयाब शिविरमा आग लागि 50 घर जलेर नष्ट। रुसी फौजले दक्षिणी युक्रेनको ओडेसा शहरमा क्षेप्यास्त्र प्रहार गर्दा 8 जनाको मृत्यु। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा निन्दा। र शहीद स्मारक सी डिभिजन लिगमा झापा फुटबल क्लबको विजय। सुरुवात समाज कल्याण खेलकुद केन्द्र 4-2 गोल अन्तरले पराजित। अब पूरा समाचार। सत्ता साझेदार 5 दलीय गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन 2079 का लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। नेपाली कांग्रेसको संकल्प नाम दिइएको 88 पृष्ठ लामो घोषणापत्रमा भ्यू टावर र स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने प्रतिज्ञा जनाइएको छ। आइतबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरेको नेपाली कांग्रेसको स्थानीय तह निर्वाचन 2079 को घोषणापत्रमा समुन्नत गाउँ, समुन्नत नगर, सबल स्थानीय सरकारको अवधारणा समेटिएको छ, जसमा कांग्रेसले शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत, वातावरण, सेवा प्रवाह, स्थानीय पूर्वाधार, कृषि र रोजगारीलाई जोड दिएको छ। घोषणापत्रमा स्थानीय सरकारमा असल शासनका लागि पारदर्शिता र जवाफदेहिता, नागरिकसँगको सहकार्य, नागरिक स्वतन्त्रता, सामाजिक रूपान्तरण, सङ्घ र प्रदेशसँगको समन्वय, कानुनी नीतिगत तथा संस्थागत क्षमता विकास र स्रोतको समुचित व्यवस्थापनको सङ्कल्प प्रस्तुत गरिएको छ। घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार, अनुत्पादक क्षेत्रमा लगानी गर्दैनौ, नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्ति गर्ने छैनौँ भन्ने प्रतिज्ञा समेत गरिएको छ। त्यस्तै कांग्रेसले कोखदेखि शोकसम्म स्वास्थ्य अवधारणा घोषणापत्रमा समेटेको छ। हामी कोखदेखि शोकसम्म भन्ने हाम्रो एकीकृत सामाजिक सुरक्षाको अवधारणा छ। कोखदेखि शोकसम्म भनेपछि चाहिँ महिला खास गरेर प्रजनन स्वास्थ्यदेखि गर्भावस्थामा महिलालाई केटीकेटी जन्मिसकेपछि केटीकेटी जन्मिने बेलामा प्रजनन स्वास्थ्यदेखि त्यो महिलाले प्राप्त गर्ने पोषणदेखि केटीकेटी पाल्ने पोषणदेखि उहाँले कोखको सुविधादेखि सम्पूर्ण यो कोखको बेलादेखि लिएर शोकको बेलासम्म बिचमा बेरोजगार भएर उसले प्राप्त गर्ने कुरादेखि लिएर सुत्केरीको बेलामा प्राप्त गर्ने सुत्केरी भत्ता। घोषणापत्रमा केपी शर्मा ओली नेतृत्वको नेकपाको सरकारले 2074 सालको निर्वाचन पछिको स्वर्णिम युगलाई अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात गरेको आरोप लगाउँदै 5 वर्षको समय खेर फालेको निष्कर्ष समेत निकालिएको छ। 2074 सालपछिको 5 वर्षको मूल्याङ्कन हुनुपर्ने कांग्रेसले जनाएको छ। 1979 सालको निर्वाचन गर्दै गर्दा चाहे त्यो नेपाली कांग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, हाम्रो चुनावको मुद्दै बेग्लै किनकि 74 देखि 79 सालले नेपाललाई ट्र्याकमा हाल्यो। त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पायो। त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको 5 वर्षको यो जिम्मा 74 देखि 79 सालको यो अवधिको मूल्याङ्कन हुनैपर्छ। यो अवधिको मूल्याङ्कन भएन भने नेपालको राजनीतिमा जवाफदेहिता रहँदैन, निर्वाचन अवसर। घोषणापत्रमा कांग्रेसले विशेष गरी स्वास्थ्य, शिक्षा, कृषि, उद्यमशीलता, रोजगारी, पर्यटन, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण, सामाजिक न्याय, समावेशिता, भाषा, कला, संस्कृति, खेलकुद, जलवायु परिवर्तन लगायतका विषयहरू उठाएको छ। निर्वाचन आयोगले उम्मेद्वार दर्ता गर्न चाप पर्ने भन्दै 2 दिनका लागि समय राखे पनि अधिकांश ठाउँमा राष्ट्रिय पार्टीले दोस्रो दिनका लागि कुरेका छन्। जस्तै आयोगमाथि चाप बढ्ने देखिन्छ। स्थानीय निर्वाचन 2079 को मनोनयन दर्ताको पहिलो दिन काठमाडौँ महानगरमा मेयरका लागि 16 जनाले उम्मेदवारी दर्ता गराए, जसमध्ये 7 जनाले पार्टीगत रूपमा दर्ता गराए भने 9 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै 8 जनाले उपमेयरका लागि उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय दलहरू उम्मेदवारी दर्ताका लागि अनुपस्थित रहँदा विवेकशील साझाबाट मेयरकी उम्मेद्वार समीक्षा बास्कोटाले उम्मेदवारी दर्ता गराइन्। वैकल्पिक शक्तिको रूपमा आशा गरिएको दलबाट उम्मेद्वार बनेकी बास्कोटाले छिमेकी राष्ट्र भारतको राजधानी दिल्लीमा वैकल्पिक शक्तिले स्थान पाउनासाथ प्रभाव छोडेको बताउँदै आफूहरूलाई समेत जनताले विश्वास गर्ने दाबी गर्नुभयो।
दिल्लीमा डेलिभरी गर्ने ठाउँमा पुगेपछि चाहिँ त्यो ट्रान्सफर्मेसन भएको हो। डेलिभरी गर्ने ठाउँमा नपुगिकन तपाईँले अपेक्षा गरिदिनु भयो भने मैले बोल्ने बाहेक केही गर्ने चिजै हुँदैन। एकचोटि मौका दिएर डेलिभरीको ठाउँमा पुर्याइदिनुहोस्, अनि त्यस पछाडि हामीले गरेनछौँ भने 5 वर्षपछि फालिदिनुहोस्, तर डेलिभरीको ठाउँमा पुर्याइदिनु पर्छ भन्ने चाहिँ हाम्रो ठुलो आशा हो। महानगरमा पहिलो दिन पार्टीगत रूपमा उम्मेदवारी दर्ता गराउने भन्दा स्वतन्त्र दर्ता गर्ने धेरै भएका छन्। स्वतन्त्र तर्फका सशक्त उम्मेदवारका रूपमा हेरिएका बालेन्द्र शाहले समेत परिवर्तनको लागि जनताले आफूलाई चुन्ने अभिलाषासहित उम्मेदवारी दर्ता गराएका छन्। मान्छेले भन्छन् यहाँ नगरवासीहरूले कुरा बुझ्दैनन् अथवा परिवर्तन चाहँदैनन्, त्यो कुरा बुझाइ चाहिँ गलत हो। यहाँका व्यक्तिहरू, यहाँका मान्छेहरूले परिवर्तन चाहन्छन्, त्यो परिवर्तन कति चाहन्छन् भन्ने कुरा देखाएका पनि हुन्। तर वैकल्पिक शक्तिमा बस्नेहरूले चाहिँ त्यो कुरा बुझिदिनु पर्यो र यति धेरै विकल्प हुनुभन्दा चाहिँ एउटा मात्र विकल्प भयो भने मान्छेलाई सोच्न पनि सजिलो, छान्न पनि सजिलो। त्यही आधारमा चाहिँ हामीले गठबन्धनले गर्दा हामीलाई किन सजिलो हो भन्दाखेरि त्यहाँबाट 5 जना मेयर उठ्थ्यो होला, कसैको केही आफ्नै परिवार साथीभाइ केही हुन्थ्यो होला। त्यो अप्सन एउटा मात्रै परिसकेपछि अब उहाँहरूलाई छान्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई, होइन? शासनको अधिकार पाएपछि प्राविधिक विकास, कृषि क्रान्ति, शिक्षाको परिवर्तन, सेवा विस्तार जस्ता भिन्न भिन्न ठाउँबाट सुरुवात गर्नुपर्ने बुझाइसहितका उम्मेदवारहरू पहिलोपटक परीक्षणका लागि उत्रिएका छन् भने केही आवधिक परीक्षणका लागि पुनः जनतामा जान चाहेका छन्। यो विषयमा चाहिँ म 2056 सालदेखि चाहिँ हामीले चाहिँ प्राविधिक शिक्षालाई चाहिँ नेपालमा इन्ट्रोड्युस गरौँ र त्यसलाई चाहिँ त्यो किसिमबाट हामी रोजगारलाई चाहिँ सिर्जना गर्ने एउटा चाहिँ क्रिएसन गर्नु भन्ने एउटा चाहिँ आवाज उठाउँदै आएको नै। अब यो आज चाहिँ यो नेपालमा चाहिँ मेयरको रूपमा चाहिँ उम्मेदवार दिएर यसलाई पनि केही गर्न सकिन्छ कि प्राविधिक शिक्षाकोलाई इम्प्लिमेन्ट गरेर लान सकिन्छ भने त्यो सोचमा नै मेयरमा उम्मेदवार दिइरहेको छौँ। यहाँहरू सबैलाई मनमा बस्ने चाहिँ हामीले भनेका छौँ, यदि काठमाडौँ महानगरवासीले मलाई मेयरमा जिताउनु भएपछि मैले पहिला गर्ने काम भनेको 1 वर्षभित्रमा हामीले 50 वटा सार्वजनिक शौचालय र जहाँ जहाँ खुल्ला स्थान छ ती स्थानलाई पार्क निर्माण गर्छ। अधिकांश ठाउँमा राष्ट्रिय पार्टीहरूले आज उम्मेदवारी दर्ता गराएका छैनन्। अधिकांश ठाउँमा गठबन्धनबाट समझदारीमा उम्मेदवार उठाउँदा असन्तुष्ट नेताबाट बागी उम्मेदवार आउने डर गठबन्धनमा व्याप्त छ। त्यसका लागि गठबन्धनले बागी उम्मेदवारलाई मनाउन केही समय खर्च गर्ने र मात्रै उम्मेदवार दर्ता गर्ने देखिन्छ। बुटवल उपमहानगरपालिका लगायत कतिपय ठाउँमा गठबन्धनको निर्णय विपरीत गएर नेताहरूले उम्मेदवारी समेत दर्ता गराएका छन्। कतिपय ठाउँमा भने उम्मेदवारलाई लिएर पार्टीगत निर्णय हुन नसक्दा मनोनयन दर्तामा समेत ढिलाइ भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरिएको हो। जनता समाजवादी पार्टी नेपालको घोषणापत्रको सार्वजनिक पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई, नेताहरू महेन्द्र राई यादव, राजेन्द्र श्रेष्ठ, हिसिला यमी, प्रकाश अधिकारी र दुर्गा शोभले संयुक्त रूपमा गर्नुभएको थियो। जसपाले स्थानीय तहमा शिक्षालाई उच्च प्राथमिकतामा राखेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताउनुभयो। स्थानीय तहलाई टोल-टोलसम्म जनताको सहभागितामा सञ्चालन गर्ने उहाँले उल्लेख गर्नुभयो। लोकतन्त्रलाई समावेशी, समानुपातिक र सहभागितामूलक बनाउनु आफ्नो पार्टीको प्रयास रहने उहाँले बताउनुभयो। त्यसको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको एउटा नयाँ वैचारिक जुन धारा अगाडि सारेका छौँ, यसले लोकतन्त्रलाई पनि समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। हामी औपचारिक लोकतन्त्र मात्रै कुरा हामी गर्दैनौँ। त्यस अर्थमा यो तलसम्म लोकतन्त्र अभ्यास हामीले चाहिँ यसलाई चाहिँ सही अर्थमा गर्छौँ। जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। प्रत्येक पालिकामा 50 शय्याको अस्पताल, प्रत्येक वडामा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बीमा गराउने आफूहरूको योजना रहेको उहाँले सुनाउनुभयो। प्रत्येक पालिकामा अस्पताल, 50 शय्याको अस्पताल र प्रत्येक वार्डमा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बीमा गराउने।
जसपाले सुशासन र पारदर्शितालाई स्थानीय तहमा स्थापित गराउन पार्टीको ध्यान जाने बताएको छ। स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै यातायातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने घोषणापत्रमा उल्लेख गरिएको छ। विकास निर्माणको काममा प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर मात्र गरिने उल्लेख गरिएको छ। करको दायरालाई घटाएर करको दरलाई भने घटाउने जनाइएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ राधिका तामाङ, काठमाडौँ। स्थानीय तह निर्वाचनमा महिलाको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि महिला गैर सरकारी संस्था महासङ्घले माग गरेको छ। नेपालको संविधानको धारा 38 को उपधारा 4 ले राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक प्रत्याभूत गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूले गठबन्धन बनाएर उम्मेदवारी मनोनयन गर्दैछन्। दलहरूबाट स्थानीय तहमा मेयर, उपमेयर एवं अध्यक्ष र उपाध्यक्ष दुवैमा पुरुष मात्र उम्मेदवार बनाउन सक्ने सम्भावना बढेको छ। नेपाली कांग्रेसकी नेता डाक्टर ढिला संग्रौलाले महिलाको समानुपातिक प्रतिनिधित्व हुनुपर्ने विषयमा पार्टी प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। संसदीय बोर्ड भन्छौँ, त्यसमा महिलाको न्यून सहभागिता छ। टिकट वितरणमा हामी छैनौँ, हामी लबिङ गर्ने, दबाब गर्ने मात्रै छौँ। त्यसैले गर्दा आज तपाईँले जुन चिन्ता चासो व्यक्त गर्नुभएको छ, यो चिन्ता र चासो हाम्रो चिन्ता र चासो हो। त्यो चिन्ता र चासोलाई पार्टीसम्म पुर्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै संविधानमा उल्लेख गरी अनुसारको महिला सहभागिता हुनुपर्ने भन्दै गठबन्धनको संस्कारले लैङ्गिक समावेशिताको मुद्दा ओझेलमा पारेको नेकपा एमालेका नेता रचना खड्काले बताउनुभयो। पार्टीहरूतर्फ फर्किएर संविधानमा भएको महिलाहरूको व्यवस्थाका प्रति पार्टीहरूले के गरिरहेका छन् भनेर हेऱ्यौँ भने आज पनि दुःख लाग्दो कुरा चाहिँ के हो भने आज पनि पार्टीहरूले महिलाको प्रतिनिधित्वको विषयलाई संविधानमा लेखिदिएको बाध्यताको भारी ठान्न छाडेका छैनन्। यो सत्य हो, यो कुरा सत्य हो र त्यो कुरा कार्यान्वयन नगरिकन सुख पनि छैन, यो पनि सत्य हो। महिलाको समानुपातिक प्रतिनिधित्वको लागि संविधानको धारा नै उल्लेख गरिए तापनि कार्यान्वयन भने फितलो हुँदै आएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले निर्माण सामग्रीमा भएको मूल्यवृद्धिका कारण निर्माणका कामहरू गर्न नसक्ने भन्दै निर्माण हलिडे सुरु गरेको छ। पछिल्लो समय निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धि, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनका केही त्रुटिपूर्ण बुँदा, बीमा निर्देशिका 2078 का प्रावधान लगायतका कारण समस्यामा परेको महासङ्घले जनाएको छ। विरोधका कारण आजदेखि करिब 3500 आयोजनाका काम रोकिएका छन्। निर्माण उद्योग धराशायी हुँदा समग्र अर्थतन्त्रमा नै नकारात्मक असर पर्ने भएकाले अविलम्ब समस्या समाधान गर्न महासङ्घको सरकारसँग माग रहेको छ। निर्माण सामग्रीको मूल्यहरू बढेको छ, इन्धनको मूल्यहरू बढेको छ। यो मूल्यवृद्धि चाहिँ लगभग 65% यसको इम्प्याक्ट परेको छ। हामीले नेपाल सरकारलाई के भन्छ एउटा निर्णयमा जानु पर्यो, या त हामीलाई मूल्यवृद्धि मार्गनिर्देशिका भाग 2 जारी गरिदिनु पर्यो। यस्तै गरेर मूल्यवृद्धि हुँदाखेरि 2065 सालमा मूल्यवृद्धि निर्देशिका भाग 1 जारी भएको थियो। अब अहिले पनि त्यस्तै स्थिति पैदा भएको छ र सरकारले चाँडोभन्दा चाँडो मूल्यवृद्धि निर्देशिका जारी गरेर हामीलाई या त काम लाउनु पर्यो। महत्त्वपूर्ण आयोजनाका रूपमा रहेका करिब 1500 को काम भने हाल जारी रहेको छ। निर्माण हलिडे आजदेखि सुरु गरिए पनि यही वैशाख 13 गतेदेखि 77वटै जिल्ला प्रशासन कार्यालय र 7वटै प्रदेशस्थित मुख्यमन्त्रीको कार्यालयमा धरना दिने महासङ्घको कार्यक्रम रहेको छ। वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताको कार्यतालिका तोकिएकाले धरना नराखिएको महासङ्घले जनाएको छ। जनता समाचारमा छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। स्थानीय तह निर्वाचन 2079 का लागि उम्मेदवारको मनोनयन सुरु भएको छ। देशका 753 स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि उम्मेदवारको मनोनयन सुरु भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म र सोमबार पनि बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारले मनोनयन दर्ता गर्न सक्ने कार्यतालिका बनाएको छ। विगतका स्थानीय तहको निर्वाचनमा उम्मेदवारको मनोनयन दर्ता गर्ने कार्यक्रम 1 दिनको रहेकोमा 1 दिनमा मनोनयन दर्ता गर्दा उम्मेदवार, राजनीतिक दल, निर्वाचन अधिकृतको कार्यालय समेतमा
चाप धान्न कठिन भएको र केही स्थानीय तहको उम्मेदवारी दर्ता भोलिपल्ट बिहानसम्म गर्नु परेकाले उम्मेदवारको मनोनयन 2 दिन राख्न राजनीतिक दल तथा सरकारवालाबाट प्राप्त सुझावका आधारमा आइतबार र सोमबार मनोनयन दर्ता गर्ने कार्यक्रम बनाइएको आयोगको प्रष्टीकरण छ। स्थानीय तहको प्रमुख वा उपप्रमुखमा उम्मेदवारी दिने व्यक्तिले धरौटी बापत रु 1500, वडा अध्यक्षले रु 1000 र वडा सदस्यले 500 धरौटी राख्नुपर्ने आयोगले जनाएको छ। उपमेयरहरूको लागि 1500 रुपियाँ तोकेको छ, वडा अध्यक्षको लागि 1000 रुपियाँ र अरू वडा सदस्यहरूको लागि 500 रुपियाँ छ। त्यसमा दलित, महिला र अल्पसङ्ख्यक जुन तोकेको छ उहाँहरूको लागि जुनसुकै पदमा उठ्यो भने त्यो तोकेको शुल्कको आधा शुल्क लाग्छ। आज ललितपुर महानगरपालिकाका 5 जना स्वतन्त्रबाट उठेकाहरूले उम्मेदवारी दर्ता गराएका छन् भने राप्रपा र विवेकशील साझा पार्टीले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। राप्रपाबाट मेयरका लागि उम्मेदवारी दर्ता गराएका अष्टमहर्जनले आफू निकै आशावादी रहेको बताउनु भएको छ। हालसालै निर्वाचन आयोगले उम्मेदवारी दर्ता गराउनका निम्ति एउटा मात्रै झण्डा ल्याउन पाउने निर्णय गरेको थियो। मेयरको उम्मेदवार बनेका महर्जनले आचार संहिताको ख्याल नगरेको पाइएको छ। यो भनेर निर्वाचन आयोगको आचार संहिता कहिले लागू भएछ र अहिले यो पैसाको उ गर्नु भने खर्चको विभिन्न गएको विगतदेखि विवरण हेर्दाखेरि धेरै आकाश जमिनको फरक छ। एउटा चाहिँ विवरण एउटा एकातिर छ भने यहाँ खर्च हुने हरेक कुराहरू निर्वाचनका गतिविधिहरू नियमसँग देखिरहेको छैन। विकास र संस्कृति जोगाउनु आजको उद्देश्य रहेको भन्दै आफूले उपमेयर पदमा नाम दर्ता गरेको स्वर्णिमा साक्यको भनाइ छ। हाम्रो कल्चरल ब्याकग्राउन्ड छ हैन, जुन हाम्रो त्यो एउटा आइडेन्टिटी छ हाम्रो सबैजनाको ललितपुर बासिन्दाहरूको, त्यसलाई चाहिँ डेभलपमेन्ट र हाम्रो कल्चर कसरी सँगसँगै लाने त भनेको उहाँले भन्नुभएको जस्तै त्यसरी नै जान्ने एउटा प्रयासको लागि हो। ललितपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष नरसिंह व्यञ्जनकारले स्थानीय तह निर्वाचनमा पूर्ण उम्मेदवारी दर्ता गराउनु भएको छ। क्यामेरामा जयराज थपलियाका साथ यशोधा चौलागाई, ललितपुर। 2062 र 63 को जनआन्दोलनले नेपालमा राज संस्थाको अन्त्य गरी लोकतन्त्र स्थापना गरेको थियो। वैशाख 11 गते राजतन्त्रलाई अन्त्य गरी लोकतन्त्रलाई स्वागत गरेको दिन हो। यस दिनको अवसरमा नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। जनताले आफैले चयन गरेको नेतृत्वले शासन गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2062-63 को जनआन्दोलनले राज संस्थाको अन्त्य गरेको थियो। 2062-63 को जनआन्दोलनलाई नेपाली राजनीतिकै नयाँ मोड र अत्यन्तै महत्त्वपूर्ण घडीका रूपमा लिइन्छ। 2062-63 को जनआन्दोलनमा तत्कालीन नेकपा माओवादी र शान्तिपूर्ण सडक आन्दोलनकारी राजनीतिक दलहरू बीच सम्पन्न 12 बुँदे सहमति पश्चात 19 दिने ऐतिहासिक जनआन्दोलन भएको थियो। जनआन्दोलनको सफलतासँगै युद्धरत नेकपा माओवादी शान्ति प्रक्रियामा फर्किएका थिए। आजकै दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित संसद पुनर्स्थापना गर्दै राजदरबार छोडी शासन सत्ता नेपाली जनतालाई सुम्पिएर नारायणहिटी दरबार छोड्नु भएको थियो। त्यही वैशाख 11 गतेको दिनलाई लोकतन्त्र दिवस भनेर मनाउन थालिएको हो। लोकतन्त्रमा सबै नागरिक बराबर हुने भएकाले जनतामा पनि राज्यको शक्ति केन्द्रित हुन्छ। लोकतन्त्र आएपछि देशले मुहार फेर्छ र सबै जनता सम्मानपूर्वक बाँच्न पाउँछन् भन्ने अपेक्षा सबैको थियो। तर जनताको अपेक्षामा नै सीमित रहेको नागरिकहरूको भनाइ छ। लोकतन्त्रले नेपाली जनता जुन आशा र अपेक्षा गरेका छन् त्यो अनुसारको उपलब्धि पाएका छैनन्। सामान्य मौलिक अधिकार बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार पाएका छन्, तर जनताको आधारभूत जीवनमा कुनै परिवर्तन आएको छैन। जुन लोकतन्त्र आएको छ केही ठुला स्वयं केही निश्चित व्यक्तिहरूको लागि आएको छ, सर्वसाधारण साना होइन गरिब गाउँका किसान दुखीहरूको लागि आएको छैन, जुन टाठा बाठाहरूको लागि आएको हो। लोकतन्त्रले सबैलाई समान गर्नुको साटो हुने खाने र हुँदा खानेको बीचमा अन्तर ल्याएको आम नागरिकको बुझाइ छ। अब लोकतन्त्रले के दिएछ के दिएको छैन भन्ने कुरो त दिनको चाहिँ उज्यालो छर्लङ्गै चाहिँ तपाईँको देखिएको छ कि कुनै चिज यहाँ लोकतन्त्रले यो नौलो उदाहरण दियो भन्ने केही पनि त्यस्तो चाहिँ आभास मैले देखेको छैन। लोकतन्त्रले देशलाई समृद्धिको बाटोमा हिँडाउन संविधान सभाको यात्रा यसै आन्दोलनबाट सुरु गरेको थियो।
यसको फलस्वरूप सबै नागरिकको आकांक्षा पूरा गर्न 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भयो। तर संविधानले सबै जनतालाई सन्तुष्ट पार्न नसकेको जनताको प्रतिक्रिया मार्फत प्रष्ट हुन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता तिवारी, काठमाडौँ। कैलालीको कैलाली गाउँपालिका 7 विपदपुर मुक्त कमैया शिविरमा आगलागी भएको छ। आगलागीबाट 50 बढी घर जलेर नष्ट भएको बताइएको छ। शिविरमा 70 बढी घरधुरी रहेका छन्। गहुँको नलमा लगाएको आगो हावाले उडाएर बस्तीमा सल्केको बताइएको छ। टिकापुर नगरपालिका र धनगढी उपमहानगरपालिकाबाट गएको दमकल प्रहरी र स्थानीयले आगो नियन्त्रणको प्रयास गरिरहेको स्थानीयले बताएका छन्। कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले आगलागीबाट भएको क्षतिको यकिन हुन नसकेको बताउनु भएको छ। सरकारले शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्नका लागि सहयोग गर्न विश्व स्वास्थ्य संगठन समक्ष प्रस्ताव पेश गरेको छ। नेपाल भ्रमणमा आएको विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानम गेब्रेयेसस नेतृत्वको टोलीसँगको भेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाका लागि सहयोग गर्न प्रस्ताव गरेको हो। आइतबार डाक्टर टेड्रोस नेतृत्वको टोलीको नेपाल भ्रमणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले अत्यावश्यक औषधिको उत्पादन नेपालमै गर्ने र त्यसका लागि विश्व स्वास्थ्य संगठनले सहयोग गर्नुपर्ने प्रस्ताव पनि राखिएको बताउनुभयो। स्वास्थ्य मन्त्री खतिवडाका अनुसार डाक्टर टेड्रोसले नेपालमा हाल सफलतापूर्वक सम्पन्न भइरहेको टाइफाइड खोप अभियानको पनि प्रशंसा गर्नुभएको थियो। नेपालमा अत्याधुनिक आनुवंशिक प्रयोगशालाको विकास गर्न उपकरण तथा प्रशिक्षणमा सहयोग गर्ने इच्छा पनि व्यक्त गर्नुभएको थियो। नेपालमा बाल तथा स्त्री रोग ओन्कोलोजी केन्द्रित मातृ तथा बाल स्वास्थ्य सहकार्य केन्द्रको स्थापना, कीटजन्य रोगको तालिम तथा अनुसन्धान केन्द्रलाई विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाली क्षेत्रीय केन्द्रका रूपमा विकास गर्न, अत्यावश्यक औषधि उत्पादन गर्न र शल्यक्रिया सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्न तथा नेपाली विज्ञहरूलाई अवसर तथा क्षमता विकासका लागि विश्व स्वास्थ्य संगठनबाट मद्दतको लागि प्रस्ताव गरिएको छ। भ्रमण टोलीमा रहनुभएका विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाका लागि क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल सिंहले नेपालले स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट दक्षिण पूर्वी एसियाली देशहरू मध्येमा नै धेरै भएको भन्दै खुसी व्यक्त गर्नुभएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। डाक्टर सिंहले नेपालमा स्वास्थ्य क्षेत्रका लागि छुट्याइएको तथा खर्च गरेको बजेट जुन कुल बजेटको अनुपातमा यस दक्षिण पूर्वी एसिया क्षेत्रका देशहरू मध्येकै धेरै रहेको कुराबाट आफू प्रभावित भएको बताउनुभयो। डाक्टर टेड्रोस नेतृत्वको टोलीले यही वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिने नेपाल भ्रमण सम्पन्न गरेको थियो। मन्त्री खतिवडाले सो टोलीको नेपाल भ्रमण फलदायी रहेको बताउनुभयो। नेपाली कांग्रेसले महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। आइतबार अपराह्न पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख 2 पदको उम्मेद्वारको निर्णय गर्ने जिम्मेवारी सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय समिति पनि गठन गरेको छ। पार्टीका पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेटेर बनाएको समितिमा 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित नेता शेखर कोइराला पनि रहनु भएको छैन। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु गरिएको छ। आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बीच मेलम्ची खानेपानीको पुनः वितरण सुरु गर्नुभएको हो। मेलम्ची खानेपानी 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढी पहिरोले खानेपानी आयोजनाको संरचनामा क्षति पुगेपछि खानेपानी वितरण बन्द भएको थियो। मेलम्ची खानेपानीको पुनः वितरण सुरु भएसँगै अब प्रतिदिन 17 करोड लिटर खानेपानी उपत्यकामा वितरण गरिने खानेपानी मन्त्रालयले जनाएको छ। खानेपानी पुनः वितरण कार्यक्रमको उद्घाटन गर्नुहुँदै खानेपानी मन्त्री उमाकान्त चौधरीले वर्षायाममा मेलम्ची नदीमा बाढी आएमा पूर्व सूचना दिनका लागि अर्ली अलर्ट मेसिन जडान गरिएको बताउनुभयो। मन्त्री चौधरीले मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई व्यवस्थापन गर्नका लागि मन्त्रालयमा सचिवको संयोजकत्वमा कोअर्डिनेसन कमिटी गठन गरेको उल्लेख गर्नुभयो। वर्षायाममा मेलम्ची नदीमा
बाढी आएमा पूर्व सूचना दिनका लागि अर्ली अलर्ट मेसिन जडान गरिएको जानकारी गराउँदछु, जसले गर्दा मेलम्ची नदीमा बाढी आएमा सतर्क रहन र सम्भावित जोखिमलाई न्यून गर्न सकिने विश्वास लिएको छु। मन्त्री चौधरीले प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई मेलम्चीको पानी पिउन आग्रह गर्नुभएको छ। मन्त्री ओलीज्यूलाई सुन्दरी जलमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलम्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। मेलम्चीको पानी शुद्ध छ, गुणस्तरीय छ कि यो बाढीको छ भन्ने अनुभव लिनको लागि पनि एकपटक पानी पिउनको लागि उहाँलाई आग्रह गर्न म चाहन्छु। उहाँले खानेपानीको नाममा राजनीति नगर्न प्रमुख विपक्षी दललाई आग्रह समेत गर्नुभएको छ। मन्त्री चौधरीले वर्षाको पानी सङ्कलन, जलाधार संरक्षण गरी पानीको मूल फुटाउ अभियान र पानीको गुणस्तर परीक्षण अभियान सञ्चालन गर्न मन्त्रालयले कार्ययोजना तयार गरी अघि बढ्ने नीति लिएको स्पष्ट पार्नुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले विदेशी बैंक तथा वित्तीय संस्थाहरूको शाखा नेपालमा खोल्न चाहिने पुँजी 10 गुणाले घटाएको छ। राष्ट्र बैंकले विदेशी बैंक तथा वित्तीय संस्थाको शाखा स्थापनाका लागि सन् 2010मा जारी भएको नीति परिमार्जन गर्दै यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले विदेशी बैंक तथा वित्तीय संस्थाले नेपालमा शाखा स्थापना गर्दा चुक्ता पुँजीको सीमा 10 गुणाले घटाएर कम्तीमा 2 करोड अमेरिकी डलर अर्थात् 2 अर्ब रुपैयाँ भए पुग्ने व्यवस्था गरेको हो। यसअघि विदेशी बैंकले नेपालमा शाखा खोल्न 20 अर्ब नेपाली रुपैयाँ चुक्ता पुँजी आवश्यक पर्ने नीति थियो। विदेशी बैंकले शाखा विस्तार गर्दा थप 50 करोडको दरमा पुँजी राख्दै जानुपर्ने व्यवस्था हटाइएको छ। कर्जा लगानी गर्न सक्ने सीमाहरूमा भने परिवर्तन गरिएको छैन। लगानीयोग्य रकमको अभावले मुलुक सङ्कटमा परिरहँदा कम्पनी दर्ता गर्नेको सङ्ख्यामा भने वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 21,879 वटा कम्पनी दर्ता भएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयको तथ्याङ्क अनुसार यो सङ्ख्या गत वर्षको सोही अवधिको तुलनामा 5.6% बढेको हो। गत वर्षको पहिलो 8 महिनामा 20,728 वटा कम्पनी दर्ता भएका थिए। चालु आर्थिक वर्षको पछिल्लो 8 महिनामा दर्ता भएका कम्पनीको सङ्ख्या 4 वर्ष यताकै सबैभन्दा धेरै हुन्। निर्माण सामग्री निर्माण गर्ने, ट्रेडिङ, होटल, रियल इस्टेट सम्बन्धी काम गर्ने कम्पनीको लागि दर्ता बढेको कार्यालयको भनाइ छ। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेवारिसे अवस्थामा रहेको अमेरिकी डलर बरामद गरेको छ। प्रहरीको विमानस्थल सुरक्षा कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ विमान पार्किङ स्थलमा पार्क गरिएको विमानभित्र 10,800 अमेरिकी डलर शनिबार साँझ बरामद गरेको हो। बुद्ध एयरको उडानद्वारा भद्रपुरबाट काठमाडौँ अवतरण भएको विमानको सिटमा छालाको हाते ब्यागभित्र बेवारिसे अवस्थामा रहेको उक्त डलर फेला पारेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बरामद डलर आवश्यक अनुसन्धान एवं कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक पठाइएको प्रहरीले जनाएको छ। जनता समाचारमा छोटो विश्राम। अब खेलकुद समाचार। झापा फुटबल क्लबले शहीद स्मारक सी डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। इन्फा कम्प्लेक्स साधुबाटोमा आइतबार भएको खेलमा समाज कल्याण खेलकुद केन्द्रमा 4-2 गोल अन्तरले हराउँदै झापाले सुखद सुरुवात गरेको हो। झापाको जितमा विशाल खवासले ह्याट्रिक गरे।
सन्तोष लावतीले 1 गोल थपे। समाजका राकेश विश्वकर्मा र शरद राईले 1-1 गोल गरे। झापाले 2 गोलको सुरुवाती अग्रता उल्टाएर जित निकालेको हो। जितसँगै झापाले पहिलो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। सी डिभिजनमा 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लीगका शीर्ष 2 टिम बी डिभिजनमा बढुवा हुनेछन्। 2 टिम रेलिगेसनमा पर्नेछन्। पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको स्मृतिमा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता अर्को महिना आयोजना हुने भएको छ। स्पिन इभेन्ट्स प्रणालीले आज आइतबार पत्रकार सम्मेलन गरेर पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको सम्झनामा जेठ 7 देखि 9 गतेसम्म सञ्चालन गर्ने जनाएको हो। पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको स्मृतिमा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता अर्को महिना आयोजना हुने भएको छ। स्पिन इभेन्ट्स प्रणालीले आज आइतबार पत्रकार सम्मेलन गरेर पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको सम्झनामा जेठ 7 देखि 9 गतेसम्म सञ्चालन गर्ने जनाएको हो। अखिल नेपाल टेबल टेनिस संघको तत्वावधानमा वार्षिक कार्यक्रम अन्तर्गत हुन लागेको अध्यक्ष सुमन साकेले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। प्रतियोगितालाई सरवन चिपालुले मुख्य प्रायोजन गरेको छ। 3 दिनसम्म लैनचौर स्थित टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछन्। अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राज वैद्यले प्रतियोगिता ट्यालेन्ट हन्ट नै रहेको जानकारी गराएका छन्। जुनियर खेलाडीले राष्ट्रिय टोलीमा आओस् भन्ने लक्ष्य रहेको संघका अध्यक्ष चतुरानन्द राज वैद्यले पत्रकार सम्मेलनमा बताएका हुन्। प्रतियोगितामा 3 विभागीय टोली नेपाल प्रहरी, त्रिभुवन आर्मी र सशस्त्र प्रहरी बल सहित देशभरका विभिन्न जिल्ला तथा क्लबका खेलाडीहरूले सहभागिता जनाउनेछन्। प्रतियोगितामा जुनियर बोयज सिंगल्स, जुनियर U18, जुनियर गर्ल्स सिंगल्स, क्याडेट बोयज सिंगल्स, क्याडेट U15, क्याडेट गर्ल्स सिंगल्स, बोयज सिंगल्स 12 वर्ष मुनि, गर्ल्स सिंगल्स 12 वर्ष मुनि, मेन्स भेन्ट्रान सिंगल्स 40 वर्ष माथि, मेन्स भेन्ट्रान सिंगल्स 50 वर्ष माथि र मेन्स भेन्ट्रान सिंगल्स 60 वर्ष माथि गरेर 9 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। करिब 9 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको प्रतियोगितामा जुनियर बोयज गर्ल्स तथा क्याडेट बोयज गर्ल्स सिंगल्स स्पर्धामा पहिलो हुनेले 20,000, दोस्रोले 10 र तेस्रो हुनेले समान 5,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा 350 भन्दा बढी खेलाडीको सहभागिता रहने अनुमान गरिएको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। स्थानीय तह निर्वाचनका लागि आज र भोलि उम्मेद्वारको मनोनयन दर्ता सुरु भएको छ। निर्वाचन आयोगले विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारी दिनेलाई स्वास्थ्य मापदण्ड लगायतका आचार संहिता पालना गर्दै उम्मेद्वारी दर्ता गर्न आह्वान गरेको छ। काठमाडौँको मेयरमा आनन्दराज जोशीको पहिलो उम्मेद्वारी दर्ता भएको छ। नेपाली कांग्रेसले महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख 2 पदको उम्मेद्वारको निर्णय गर्ने जिम्मेवारी प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवालाई दिने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु गरिएको छ। आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बीच मेलम्ची खानेपानीको पुनः वितरण सुरु गर्नुभएको हो। मेलम्ची खानेपानी 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढी पहिरोले खानेपानी आयोजनाको संरचनामा क्षति पुगेपछि खानेपानी वितरण बन्द भएको थियो। जापानको उत्तरी टापु होकाइडोमा पर्यटक बोकेको डुङ्गा डुब्दा 10 जनाको मृत्यु भएको छ। 26 जना पर्यटक बोकेको डुङ्गा स्थानीय समयअनुसार शनिबार दिउँसो 1:15 बजेसम्म सम्पर्कमा रहेको जापानी अधिकारीले बताएका छन्। काजु 1 नाम गरेको उक्त डुङ्गाले
3 घण्टामा आफ्नो यात्रा पूरा गरी फर्किसक्नुपर्ने थियो। डुङ्गामा रहेका 26 यात्रुमध्ये 2 जना चालक दलका सदस्य र 2 बालबालिका रहेका छन्। झापा फुटबल क्लबले शैली स्मारक सी डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स सादोबाटोमा आइतबार भएको खेलमा समाज कल्याण खेलकुद केन्द्रलाई 4-2 गोल अन्तरले हराउँदै झापाले सुखद सुरुवात गरेको हो। झापाको जितमा विशाल खवासले ह्याट्रिक गरेका छन्। सन्तोष लावतीले 1 गोल थपेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।